रेडियो सन्देश 89.8 मेगाहर्ज, सबैभन्दा पृथक, सबैभन्दा बेस्ट। सुनवल नगरपालिका शिक्षा शाखाको सम्पूर्ण विद्यार्थी तथा अभिभावक ज्यूहरूलाई अनुरोध। विश्वव्यापी महामारी कोभिड-19 को कारण सम्पूर्ण विद्यालय र अन्य क्षेत्रमा बन्दाबन्दी भई लामो समयसम्म बाल बालिकाको पठन पाठन ठप्प रहेको अवस्थामा बाल बालिकाको सिकाइलाई निरन्तरता दिन सुनवल नगरपालिका र रेडियो सन्देश 89.8 मेगाहर्ज तथा रेडियो सुनवल 90.7 मेगाहर्ज को संयुक्त सहकार्यमा यही असार 4 गते बिहिबारबाट सुनवल पाठशाला कार्यक्रम निम्न तालिका बमोजिम एफएम कक्षा सञ्चालन भइरहेको हुनाले सम्पूर्ण अभिभावक ज्यूहरूलाई आफ्ना बाल बालिकाहरूलाई उक्त समयमा सहभागी गराइदिन हुन हार्दिक अनुरोध गर्दछौं। रेडियो सुनवलमा पढाइ हुने समय कक्षा 3 को बिहान 9:30 देखि 10 बजेसम्म, कक्षा 4 को बिहान 10:05 देखि 10:40 सम्म, कक्षा 5 को बिहान 11:05 देखि 11:45 सम्म, कक्षा 6 को मध्याह्न 12:10 देखि 12:55 सम्म र कक्षा 1 को दिउँसो 1:10 देखि 1:40 सम्म। त्यस्तै रेडियो सन्देशमा कक्षा सञ्चालन हुने समय कक्षा 2 को बिहान 9:15 देखि 9:30 सम्म, कक्षा 10 को दिउँसो 2:10 देखि 2:55 सम्म, कक्षा 9 को दिउँसो 3:10 देखि 4 बजेसम्म, कक्षा 8 को दिउँसो 4:10 देखि 5 बजेसम्म र कक्षा 7 को साँझ 5:10 देखि 6 बजेसम्म। अनुरोध सुनवल नगरपालिका शिक्षा शाखा। अभिभावकज्यू, विद्यार्थी भाइ बहिनीहरू तथा रेडियो सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरूमा म जगन्नाथ माविकी शिक्षिका विनिता अधिकारीको तर्फबाट हार्दिक नमस्कार। कोरोना भाइरसको कारणले सम्पूर्ण विद्यालयहरू बन्द रहेको अवस्थामा सुनवल नगरपालिका शिक्षा शाखा तथा रेडियो सन्देश 89.8 मेगाहर्जद्वारा प्रसारित सुनवल पाठशाला कार्यक्रममा आज पनि सदा जस्तै यही पूर्व निर्धारित समयमा म कक्षा 2 को गणित विषय शिक्षण गर्नका लागि उपस्थित भइसकेकी छु। विद्यार्थी भाइ बहिनीहरू पक्कै पनि कापी कलम किताब लिएर रेडियो अगाडि बसेर कार्यक्रम सुनिरहनु भएको छ। इन प्रिभियस क्लास वी आर स्टडीड अबाउट ज्योमेट्रिकल फ्ल्याट शेप्स and today we are going to talking about this object. At first, in previous class we are talking about point. Point means a fine dot हो। point भनेको एउटा हामीले पेन्सिल, पेन अथवा पेनको सहायताले कुनै पनि चीजमा बनाउने एउटा थोप्लो हो। यसलाई चाहिँ हामीले point भनेर चिन्छौं। त्यसै गरेर यसलाई चाहिँ हामीले लाइन भनेर चिन्छौं। यो चाहिँ लाइन हो। त्यसपछि हामीले अघिल्लो क्लासमा अर्को शेपको बारेमा पढेका थियौं, दैट इज ट्रायंगल। इट हैज 3 लाइन, स्ट्रेट लाइन एंड 3 कॉर्नर, 1 corner, 2 corner and 3. In a triangle there are 3 straight line and 3 corner. And another object is quadrilateral, and in quadrilateral there are different shapes. This is rectangle. It has 2 equal line and another 2 equal line. It has 2 equal lines and 2 equal lines. These are rectangle, and it has 4
corner, and these corners are made straight angle, right angle. Right angle means L. L shape मा बनेको एंगललाई हामीले राइट एंगल भन्छौं. यो पनि क्वाड्रिलेटरल नै हो. यसलाई हामीले स्क्वायर भनेर चिन्छौं. यसमा चाहिँ सबै लाइनहरु बराबर हुन्छ. It has 4 equal lines. All the line are equal, and it has 4 corners, and these corners made a right angle. Right angle means shape of capital L. And another figure is circle. Circle is a round object and it is flat. यो चाहिँ चेप्टो खालको हुन्छ. सर्कल भनेको एउटा गोलो अब्जेक्ट हो. हामी यसलाई चाहिँ चुराको सहायताले अनि त्यसपछि गोटी क्यारमबोर्डको गोटीको सहायताले यसलाई चाहिँ हामीले ड्रा गर्न सक्छौं. यो चाहिँ फ्ल्याट हो. यो चाहिँ फ्ल्याट खालको हुन्छ. ल ओके स्टुडेन्ट्स, अब आज हामी सोलिड फिगरको बारेमा पढ्ने छौं. आजको क्लासमा हामीले सोलिड फिगरहरुको बारेमा अध्ययन गर्ने छौं. अघिल्लो क्लासमा हामीले फ्ल्याट अब्जेक्टहरुको बारेमा पढ्यौं र आज हामी सोलिड अब्जेक्टहरुको बारेमा पढ्ने छौं. ल सबैभन्दा पहिले सोलिड फिगर्सको बारेमा हामी चाहिँ पढ्ने छौं. Those objects which have length, breadth and height are known as solid figure. ल विद्यार्थी भाइ बहिनीहरु फेरि एक पटक ध्यान दिएर सुन्नुहोस् है त. Those objects which have length, breadth and height are known as solid figure. म यसलाई एक पटक नेपालीमा पनि भनेर सुनाउने छु. जुन वस्तुको लम्बाई, चौडाई र उचाइ हुन्छ त्यस्ता वस्तुहरुलाई हामीले solid figure भनेर चिन्दछौं. For example, this is a solid figure. It has length, breadth and height. Okay students, for example, sphere, cuboid, cube, cylinder, cone, etc. Example को लागि sphere, cuboid, cube, cylinder, cone, etc. ल अब हामी सोलिड फिगरहरुको बारेमा छुट्टा-छुट्टै पढ्नु भन्दा अगाडि हामीले चाहिँ फ्ल्याट सर्फेस र कर्भ सर्फेसको बारेमा जान्नु आवश्यक हुन्छ. फ्ल्याट सर्फेस भनेको कस्तो सर्फेस हो र कर्भ सर्फेस भनेको कस्तो सर्फेस हो. विद्यार्थी भाइ बहिनीहरुले बल बेला बेलामा खेल्ने गर्नु भएको होला हैन. इमेजिन गर्नुहोस् त बल कस्तो हुन्छ होला. मज्जाले खेल्नुहुन्छ है. बल खेल्न कति रमाइलो हुन्छ. मसँग यहाँ एउटा अब्जेक्ट छ. विद्यार्थी भाइ बहिनीहरु हजुरहरुले रेडियो सुन्दै हुनुहुन्छ भने आफूले खेलेको त्यो बललाई इमेजिन गर्नु होला र यदि फेसबुक लाइभ मार्फत यो भिडियो हेर्दै हुनुहुन्छ भने मैले गरेका क्रियाकलापहरुलाई ध्यान दिएर हेर्नु होला. मसँग एउटा अब्जेक्ट छ स्फियर. यसलाई मैले माथिपट्टिबाट स्केलले टच गरे अथवा नापे. यसरी टच गर्दा यो स्केलले सबैतिर टच गर्यो अथवा यसको सर्फेस पुरै टच गर्यो भने चाहिँ यो फ्ल्याट सर्फेस हुन्छ. तर यहाँ टच भएको छैन. यसले चाहिँ एउटा फिक्स पोइन्टमा मात्रै टच गरेको छ. यो चाहिँ कर्भ सर्फेस हो. र त्यसैगरी मैले यहाँ अर्को एउटा अब्जेक्ट लिएँ. तपाईहरुले टेबलको सर्फेस देख्नु भएको छ हैन. टेबलको सर्फेस माथि यसरी रुलर राखियो भने के हुन्छ, चारैतिर चाहिँ यो सर्फेसलाई जताबाट नाप्दाखेरि पनि टच हुन्छ. यसलाई चाहिँ हामीले फ्ल्याट सर्फेस भनेर बुझ्ने गर्छौं. पक्कै पनि विद्यार्थी भाइ बहिनीहरुलाई फ्ल्याट सर्फेस र कर्भ सर्फेसको बारेमा ज्ञान भइसकेको होला. फेरि एक पटक म चाहिँ यसलाई चाहिँ दोहोर्याउन चाहन्छु. If the ruler touches the top of the surface of object is called flat surface. If the ruler does not touch the surface of the object is called curved surface. ल अब हामी सोलिड फिगरहरुको बारेमा पढ्दै छौं. सबैभन्दा पहिले हामी स्फियरको बारेमा पढ्ने छौं. मैले अघि नै भनिसके विद्यार्थी भाइ बहिनीहरु बल खेल्नुहुन्छ, मार्बल्सहरु खेल्नुहुन्छ. मार्बल्स भनेको त थाहा छ नि, गुच्चाहरु हो. त्यो गुच्चा बल गोलो खालको हुन्छ हैन. त्यसलाई चाहिँ हामीले स्फियर भनेर बुझ्ने गर्छौं. These are the examples of sphere. A perfect round object is called a sphere. Perfect round object.
है, यसलाई चाहिँ हामीले स्फियर भनेर बुझ्ने गर्छौं। फर एक्जाम्पल बल, ग्लोब्स, मार्बल। फेरि एकपटक सुन्नुहोस् है त। अ पर्फेक्ट राउन्ड अब्जेक्ट इज कल्ड स्फियर। पूर्ण रूपमा गोलो भएको अब्जेक्टलाई हामीले स्फियर भनेर बुझ्ने गर्छौं। ल त्यसपछि अर्को रहेको छ क्युबोइड एन्ड क्यूब। A cuboid and cube is a box shape object. बक्स बाकस जस्तो हुन्छ। बाकस त देख्नु भएको छ नि, देख्नु भएको छ है। A cuboid and cube is a box shape object. यिनीहरूलाई हामीले क्युबोइड क्यूब भनेर चिन्ने गर्छौं। यिनीहरू बक्स शेपका हुन्छन् र यिनीहरूमा थोरै मात्रै डिफरेन्स हुन्छ। That difference is cuboid is rectangular faces, cuboid has rectangular faces and cube has square faces. यो क्युबोइड हो, यसमा चाहिँ रेक्टेंगुलर फेसेसहरु हुन्छ, दुईवटा लाइनहरु लङ छ र दुईवटा लाइनहरु सर्ट छ। यो चाहिँ रेक्टेंगुलर फेसमा छ, यसलाई हामीले क्युबोइड भनेर चिन्छौं भने यसमा चाहिँ स्क्वायर फेस छ, यसलाई चाहिँ हामीले क्यूब भनेर चिन्ने गर्छौं। For examples of cuboid, match stick box, सलाईको बट्टा, बुक, तिमीहरूले अहिले हेरेर बसिरहेको बुक छ नि, त्यो बुक पनि यो बुकहरु पनि क्युबोइडका एक्जाम्पल हुन्। It has rectangular faces. तिमीहरूसँग हातमा भएको बुक पनि क्युबोइडको एक्जाम्पल हो। ल अब अहिले हामीले पढेका तीनवटा टपिक स्फियर, क्युबोइड एन्ड क्यूब, यिनीहरूका फेस, एज र भर्टेक्सहरूलाई काउन्ट गरेर हेरौं है त। स्फियर, क्युबोइड, क्यूब, फेस, एज, भर्टेक्स। विद्यार्थी भाइ बहिनीहरु, मैले अघि नै तिमीहरूलाई सर्फेसको बारेमा बताएँ। एउटा फ्ल्याट सर्फेस हुन्छ र अर्को कर्भ सर्फेस हुन्छ। फ्ल्याट सर्फेस भनेको स्केलले चारैतिरबाट टच गर्न मिल्ने सर्फेसहरु, जस्तो यो क्युबोइडमा भएको सर्फेस भयो, र कर्भ सर्फेस भनेको स्केलले टच गर्दा एउटा पोइन्टमा मात्रै टच गर्ने, पुरै सर्फेसलाई टच नगर्ने सर्फेसलाई हामीले कर्भ सर्फेस भनेर भन्छौं। त्यसै गरेर एज भनेको यो पनि विद्यार्थी भाइ बहिनीहरूले बुझ्नु आवश्यक छ। दुईवटा फेसेसहरु मिट भएको लाइनलाई हामीले एज भन्छौं। टु फेसहरु चाहिँ मिट भएको लाइनलाई हामीले एज भन्छौं भने भर्टेक्स भनेको टु अर मोर देन टु एजेस आर मिट। A point where two or more than edges are met, that is called vertex. अब हामी यसलाई काउन्ट गर्न गइरहेका छौं। सबैभन्दा पहिले हामी स्फियरलाई हेर्ने छौं है त। विद्यार्थी भाइ बहिनीहरूले बललाई हेर्न सक्नुहुन्छ। बललाई हेरेर अथवा गुच्चा छ भने गुच्चालाई हेरेर काउन्ट गर्न सक्नुहुन्छ। यो चाहिँ स्फियर हो। मैले यहाँ स्फियर लिएकी छु। यसमा चाहिँ एउटा मात्रै सर्फेस छ। It has only one surface, that is कर्भ सर्फेस। यसमा चाहिँ एउटा कर्भ सर्फेस छ। one face, that is कर्भ। एन्ड अब यसको हामीले एजेसहरु काउन्ट गर्न गइरहेका छौं। यसमा चाहिँ एज छैन है, यसमा चाहिँ एज छैन, यसको ठाउँमा हामीले 0 लेख्दियौ। लेट्स काउन्ट इट भर्टेक्स। यसमा भर्टेक्स पनि छैन, भर्टेक्स पनि 0। बुझ्नुभयो नि विद्यार्थी भाइ बहिनीहरु। एज भनेको दुईवटा फेसहरु मिट भएको पोइन्ट हो। यसमा चाहिँ फेसहरु मिट भयो, एज भनेको दुईवटा फेसहरु मिट भएको लाइन हो। यसमा लाइन चाहिँ छैन। र भर्टेक्स भनेको दुईवटा अथवा त्यो भन्दा बढी एजेसहरु
मिट भएको पोइन्ट हो, यसमा भर्टेक्स पनि छैन। इट हेज ओन्ली वन अ सर्फेस। अब हामी क्युबोइडको काउन्ट गर्न गइरहेका छौँ। इट इज अ क्युबोइड। सबैभन्दा पहिले हामी फेस काउन्ट गर्नेछौँ, क्युबोइडको फेस। ल विद्यार्थी भाइ बहिनीहरूले आफूहरू रुममा बसेर पढ्दै हुनुहुन्छ भने रुमका भित्ताहरू अनि माथिको सिलिङ र तलको भुइँलाई पनि काउन्ट गर्नु है त म सँगसँगै। सबैभन्दा पहिला विद्यार्थी भाइ बहिनीहरूले भित्ताहरू काउन्ट गर्नुहोस् है। 1 2 3 4 5 6 काउन्ट गर्नुभयो। ल फेरि एकपटक आफू बसेको रुमको भित्ताहरू काउन्ट गर्नुहोस् है त। 1 2 3 4 5 6 इट हेज 6 फेस। अब हामी एज काउन्ट गर्न गइरहेका छौँ। एजहरू हेर्नुहोस् है त, मैले अघि नै भनिसकेँ दुईवटा फेसेसहरू मिट भएको लाइनलाई हामीले एज भन्छौँ। अब काउन्ट गरौँ है त। विद्यार्थी भाइ बहिनीहरूले आफ्नो रुमको दुईवटा भित्ताहरू जोइन्ट भएको लाइनलाई चाहिँ काउन्ट गर्नुहोला, यदि हजुरहरूसँग मसँग जस्तो अब्जेक्टहरू छैन भने। 1 2 3 4 5 6 7 8 9 10 11 12 काउन्ट गर्नुभयो विद्यार्थी भाइ बहिनीहरू? फेरि एकपटक हेर्नुहोस् है त। 1 2 3 4 5 6 7 8 9 10 11 12 ल इट हेज 12 एजेस। ल अब विद्यार्थी भाइ बहिनीहरू हामी चाहिँ भर्टेक्स काउन्ट गर्न गइरहेका छौँ। भर्टेक्सलाई कर्नर भनेर पनि भनिन्छ। अघिल्लो क्लासमा हामीले रेक्टेङ्गल त्यसपछि ट्रायङ्गलको कर्नरहरू काउन्ट गरेका थियौँ। त्यसै गरी यसमा एजेसहरू आएर मिट भएको पोइन्टलाई हामीले कर्नर भन्छौँ। कर्नरहरू काउन्ट गर्न गइरहेका छौँ। ल 1 2 3 4 5 6 7 8 इट हेज 8 एजेस। सरी भर्टेक्स है, 8 भर्टेक्स। फेरि एकपटक हेर्नुहोस् है त। 1 2 3 4 5 6 7 8 इट हेज 8 भर्टेक्स। अब हामी क्युबको काउन्ट गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरूले लुडो खेल्नु भएको छ होला, त्यसको गोटी देख्नु भएको छ हो, त्यो गोटीको अब हामी फेस एज र भर्टेक्सलाई काउन्ट गर्न गइरहेका छौँ। सबैभन्दा पहिले हामी फेस काउन्ट गरौँ है त। विद्यार्थी भाइ बहिनीहरूले त्यो लुडोको गोटीमा त्यहाँ लेखिएका नम्बरहरू ख्याल गर्नुभएको छ कि छैन होला? ख्याल गर्नुभएको छ? पक्कै पनि ख्याल गर्नुभएको छ है त। ल त्यहाँ चाहिँ 1 2 3 गर्दै 6 नम्बरसम्म पुगेको हुन्छ। त्यो चाहिँ फेसमा, त्यहाँ प्रत्येक फेसमा एउटा फेसमा 1 अर्को फेसमा 2 3 गर्दै नम्बरिङ गरेर 6 सम्म पुगेको हुन्छ। बिकज क्युब हेज 6 फेसेस। अब हामी यसमा पनि काउन्ट गर्न गइरहेका छौँ। 1 2 3 4 5 6 क्युब हेज 6 फेस। यसपछि हामी एजेसहरू काउन्ट गर्न गइरहेका छौँ। एजेस भनेको दुईवटा फेसहरू मिट भएको लाइन हो। 1 2 3 4 5 6 7 8 9 10 11 12 यसमा पनि 12 फेसहरू छ। विद्यार्थी भाइ बहिनीहरूले आफ्नो रुमका लाइनहरूलाई चाहिँ काउन्ट गर्न सक्नुहुन्छ। एजेस काउन्ट गर्दैछौँ हामी। फेसहरू मिट भएको दुईटा भित्ताहरू जहाँ गएर जोडिएको छ त्यो भागको लाइनलाई चाहिँ काउन्ट गर्नु होला है त। 1 2 3 4 5 6 7 8 9 10 11 12 इट हेज 12 एजेस। अब हामी भर्टेक्स काउन्ट गर्न गइरहेका छौँ। भर्टेक्स भनेका चुच्चो परेका भागहरू है। 2 देखि 3 वटा
अथवा मोर देन द्याट एजहरू मिट भएको पोइन्टलाई हामीले भर्टेक्स भन्छौँ। अब हामी भर्टेक्सहरू काउन्ट गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरूले एजेसको बारेमा बुझिसक्नु भएको छ। आफ्नो रुममा 2 वा 2 भन्दा बढी लाइनहरू आएर मिट भएको पोइन्टलाई चाहिँ काउन्ट गर्न सक्नुहुनेछ। 1 2 3 4 5 6 7 8 A cube has 8 vertex। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले स्फियर, क्युबोइड, क्युबको बारेमा जानिसक्नु भएको छ। म फेरि एकपटक यिनीहरूलाई रिभाइज गर्न गइरहेको छु। ध्यान दिएर सुन्नुहोस् है त। सबैभन्दा पहिले हामी फेरि स्फियरको बारेमा सुनौँ। अ पर्फेक्ट राउन्ड अब्जेक्ट इज कल्ड स्फियर। पूर्ण रूपमा गोलो भएको अब्जेक्टलाई हामीले स्फियर भन्छौँ। स्फियरमा एउटा मात्रै फेस हुन्छ र त्यो पनि कर्भ फेस हुन्छ। कर्भ भनेको घुमाउरो खालको, हामीले चाहिँ स्केलले नाप्न नसकिने, र यसमा चाहिँ एज र भर्टेक्स हुँदैन। फर एक्जाम्पल अफ स्फियर आर बल, ग्लोब, मार्बल्स, अरेन्ज इटिसी। त्यसपछि हामी क्युबोइड हेरौँ है त। अ क्युबोइड इज अ बक्स सेप अब्जेक्ट। क्युबोइड भनेको चाहिँ बाकस जस्तो आकारको अब्जेक्ट हो। बाकस जस्तो आकार भएका सबै वस्तुहरूलाई हामीले क्युबोइड भनेर चिन्ने गर्छौँ। क्युबोइड हैज 6 फेस, 12 एजेस एन्ड 8 भर्टेक्स। त्यसपछि फर एक्जाम्पल्स अफ क्युबोइड आर म्याचस्टिक बक्स, बुक इटिसी। सलाइको बट्टा पनि देख्नुभएको छ विद्यार्थी भाइ बहिनीहरूले। त्यो चाहिँ क्युबोइडको एक्जाम्पल हो र अहिले हजुरहरूको हातमा भइरहेको कपी किताब पनि क्युबोइडको एउटा एक्जाम्पल्स हो। त्यसपछि हामी क्युबको बारेमा सुनौँ है त। अ क्युब इज अ बक्स सेप अब्जेक्ट। क्युब अल्सो अ बक्स सेप अब्जेक्ट। क्युबोइड जस्तै क्युब पनि बक्स सेपको अब्जेक्ट हो, बट इट हैज स्क्वायर फेसेस। क्युबमा चाहिँ स्क्वायर फेसहरू हुन्छ, क्युबोइडमा रेक्टेङ्गुलर फेसहरू हुन्छ, क्युबमा चाहिँ स्क्वायर फेस हुन्छ। फर एक्जाम्पल्स अफ क्युब, डाइस। हामीले त्यो लुडो खेल्दाखेरि फाल्ने गर्छौँ नि डाइस, त्यो पनि क्युब हो। र चक बक्स, जुन चकहरू प्याक भएर आएको बक्स हुन्छ नि, त्यो बक्स पनि क्युबको एक्जाम्पल हो। ल, एन्ड क्युब हैज 6 फेस। हामीले अघि नै काउन्ट गरेर हेरिसक्यौँ। क्युबमा 6 फेस हुन्छ, क्युबमा 12 एजेस हुन्छ र 8 वटा भर्टेक्स हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, क्युबोइड र क्युबलाई हेर्ने हो भने यिनीहरूमा चाहिँ थोरै मात्रै डिफरेन्स हुन्छ। इट हैज सेम फेसेस, सेम एजेस एन्ड सेम भर्टिसेस। यिनीहरूमा बराबर फेस हुन्छ, बराबर एज हुन्छ, बराबर भर्टेक्स हुन्छ, बट इट हैज डिफरेन्ट इन देयर फेस, शेप अफ फेस। इट हैज अ क्युबोइड हैज रेक्टेङ्गुलर फेस एन्ड क्युब हैज स्क्वायर फेस। बुझ्नुभयो नि विद्यार्थी भाइ बहिनीहरू। क्युबोइडमा रेक्टेङ्गुलर फेस हुन्छ, त्यो चाहिँ तिमीहरूको बुकलाई हेर्दा हुन्छ, र क्युबमा चाहिँ स्क्वायर फेस हुन्छ। यो चाहिँ तिमीहरूले खेल्ने लुडोको गोटीलाई हेऱ्यो भने बुझ्न सक्छौ। ल, यहाँसम्म विद्यार्थी भाइ बहिनीहरूले पक्कै पनि बुझिसक्नु भएको छ। अब हामी सिलिन्डर र कोनको बारेमा पढ्नेछौँ। अब हामी सिलिन्डर र कोनको बारेमा पढ्नेछौँ। दिज अल आर सोलिड अब्जेक्ट। हामीले पढिसकेका स्फियर, क्युबोइड, क्युब, यिनीहरू पनि सोलिड अब्जेक्ट हुन् र सिलिन्डर एन्ड कोन पनि सोलिड अब्जेक्ट हुन्। यिनीहरू चाहिँ हामीले क्लास 2 मा पढ्नुपर्ने सोलिड अब्जेक्टहरू हुन्। अब हामी सिलिन्डरको बारेमा पढ्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरूले किनेर ल्याउने बित्तिकैको नयाँ पेन्सिल ख्याल गर्नुभएको छ कि छैन? नतिखार्दै है, त्यसलाई तिखारेपछि होइन, नतिखार्दै भर्खरै मम्मीले किनेर ल्याइदिएपछि पेन्सिलहरू ख्याल गर्नुभएको छ नि, हो त्यो पेन्सिल सेपलाई हामीले सिलिन्डर भनेर बुझ्छौँ। अ सोलिड अब्जेक्ट विथ 2 फ्ल्याट एन्ड द्याट आर सर्कुलर एन्ड 1 कर्भ साइड इज कल्ड सिलिन्डर।
अ सोलिड अब्जेक्ट विथ 2 फ्ल्याट साइड्स, दुईवटा फ्ल्याट साइडहरू हुन्छ र एउटा चाहिँ कर्भ साइड हुन्छ। यसलाई चाहिँ हामीले सिलिन्डर भनेर बुझ्ने गर्छौं। फर एक्जाम्पल पेन्सिल, पाइप एन्ड ब्याट्री। पाइप त देखेका छौं नि, घरहरुमा पानी फाल्नको लागि अथवा पानी घरमा धाराहरुमा त्यो पाइप जडान गरिएको हुन्छ, त्यो पाइप पनि सिलिन्डरको एउटा एक्जाम्पल हो। त्यस्तै गरेर लाइटहरुमा प्रयोग गरिने ब्याट्रीहरु, त्यो ब्याट्रीहरु पनि सिलिन्डरका एक्जाम्पल्स हुन्। त्यसै गरेर अब हामी कोनको बारेमा पढ्न गइरहेका छौं। A cone is a solid object that has a circular base and a single vertex. विद्यार्थी भाइ बहिनीहरुले आइसक्रिम खानुहुन्छ है गर्मी समयमा? गर्मी समयमा विद्यार्थी भाइ बहिनीहरुले आइसक्रिम खाँदा त्यो क्रीमलाई राखेर दिएको बाहिरपट्टिको कभरलाई ख्याल गर्नुभएको छ होला हैन? कस्तो शेपको हुन्छ होला? माथिपट्टि फुकेको र तलपट्टि चुच्चो परेको, त्यसलाई हामी कोन भन्ने गर्छौं। मसँग यहाँ एउटा कोन शेपको अब्जेक्ट छ। विद्यार्थी भाइ बहिनीहरुले यदि भिडियोबाट हेर्दै हुनुहुन्छ भने मैले देखाएको चित्रलाई राम्रोसँग हेर्नु होला र यदि अडियोबाट सुन्दै हुनुहुन्छ, रेडियोबाट सुन्दै हुनुहुन्छ भने त्यो आइसक्रिमलाई चाहिँ सम्झिनु होला। इट हैज अ फ्ल्याट बेस, यो चाहिँ बेसमा फ्ल्याट हुन्छ, यसमा एउटा फ्ल्याट सर्फेस हुन्छ र माथिपट्टिको भाग चाहिँ चुच्चो परेको हुन्छ, एउटा यसमा चाहिँ भर्टेक्स हुन्छ। यसलाई हामी कोन भनेर चिन्ने गर्छौं। A cone is a solid object that has a circular base and a single vertex. कोन भनेको एउटा त्यो ठोस वस्तु हो जसमा चाहिँ एउटा गोलो खालको फ्ल्याट बेस हुन्छ र अनि त्यसपछि त्यसमा चाहिँ एउटा सर्कुलर फ्ल्याट बेस र सिंगल भर्टेक्स हुन्छ, एउटा मात्रै भर्टेक्स हुन्छ। अब हामी यसका एक्जाम्पल्सहरु सुनौ है त। फर एक्जाम्पल आइसक्रिम, कोन, फनेल, क्रिसमस ट्री। क्रिसमस चाडपर्वमा त्यो ट्रीहरु बनाएको देख्छौ नि, सर्कुलर खालकोमा माथिपट्टि चुच्चो परेको र तलपट्टि फ्ल्याट शेपको चाहिँ बनाइएका हुन्छन् ट्रीहरु। त्यो क्रिसमस ट्री पनि कोनको एउटा एक्जाम्पल हो। र फनेल भनेको घरमा त्यो जर्किनहरुमा तेलहरु खन्याउनको लागि मम्मीहरुले प्रयोग गर्नुहुन्छ नि, हो त्यो अब्जेक्टलाई हामीले फनेल भन्छौं, त्यो पनि एउटा कोनको एक्जाम्पल हो। ल अब विद्यार्थी भाइ बहिनीहरु हामी चाहिँ सिलिन्डरका फेस, एज र भर्टेक्सहरु काउन्ट गरौँ है त। सबैभन्दा पहिले हामी सिलिन्डरका फेस काउन्ट गरौँ। मैले तिमीहरुलाई स्टार्टिङमै फ्ल्याट सर्फेस र कर्भ सर्फेसको बारेमा बताइसकेकी छु। यो सिलिन्डर हो, यसमा हामी यसका सर्फेस काउन्ट गर्ने छौं। इट हैज 2 फ्ल्याट सर्फेस, यसमा चाहिँ दुईवटा फ्ल्याट सर्फेस हुन्छ, 1 2 र एउटा चाहिँ कर्भ सर्फेस हुन्छ। इट हैज 3 सर्फेस, यसमा चाहिँ 3वटा फेसहरु हुन्छ जसमा दुईवटा फ्ल्याट सर्फेस हुन्छ र एउटा चाहिँ कर्भ सर्फेस हुन्छ। यसमा चाहिँ टोटल 3 वटा सर्फेस हुन्छ। तिमीहरुले आफ्नो पेन्सिललाई नतिखारिएको पेन्सिलबाट पनि काउन्ट गर्न सक्छौ। पेन्सिलको दुईवटा साइडहरु फ्ल्याट सर्फेस हुन् र बीचको भाग भनेको कर्भ हुन्छ, त्यो चाहिँ कर्भ सर्फेस हो। इट हैज 3 फेसेस। अब हामी यसको एज काउन्ट गर्दै छौं। यसमा 2 एजेस हुन्छ, हेर है 1 and 2, यसमा 2 एजेस हुन्छ। विद्यार्थी भाइ बहिनीहरु हजुरहरुले किताब पनि हेर्न सक्नुहुन्छ। पेज नम्बर 13 मा त्यहाँ अब्जेक्टहरु देखाइएको छ र तिनीहरुको फेस, एज र एक्जाम्पलहरु पनि दिएको छ। सँगसँगै बुक पनि हेर्दै गर्नुस् है। यसमा चाहिँ 2 वटा एजेसहरु हुन्छ, साइड साइडमा फ्ल्याट सर्फेस सँगै एउटा एज यता एउटा एज यता। अब हामी यसमा भर्टेक्स काउन्ट गर्न गइरहेका छौं। यसमा भर्टेक्स छ कि छैन होला त? ख्याल गर्नु त। तपाईहरुसँग भएको पेन्सिलमा भर्टेक्स छ कि छैन होला? छैन है। भर्टेक्स भनेको 2 वा 2 भन्दा बढी एजहरु मिट भएको पोइन्टलाई हामीले भर्टेक्स भन्छौं। यसमा चाहिँ एजहरु मिट भएको छैन, यसमा भर्टेक्स छैन। इट हैज 0 भर्टेक्स। अब हामी कोनमा भएका फेस, त्यसपछि एजेस र भर्टेक्स काउन्ट गर्न गइरहेका छौं।
तल देखाउनु है। ल विद्यार्थी भाइ बहिनीहरूले आफूले खाने बेला खाने गरेको आइसक्रिमलाई इमेजिन गर्नुहोस् है। त्यो आइसक्रिमलाई सम्झिनुहोस्, त्यसको त्यो बाहिरपट्टिको कोन त्यो कभर कस्तो थियो त, अनि त्यसपछि त्यही अनुसार हामीले यसका चाहिँ एज, फेस र भर्टेक्सहरू काउन्ट गर्नेछौँ। ल मसँग यहाँ एउटा कोन सेपको फिगर छ, अब्जेक्ट छ। यसमा चाहिँ एउटा फ्ल्याट सर्फेस हुन्छ र एउटा कर्भ सर्फेस हुन्छ। इट ह्याज two surface, one is flat and one is curve. एउटा चाहिँ flat face छ, एउटा curve face छ। It has two face. अब हामी यसको एज काउन्ट गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, यसमा एज कतिवटा हुन्छ होला? हजुरहरूले त्यो कोनमा कतिवटा लाइन देख्नुभयो होला? आइसक्रिम खाँदा त्यसमा एउटा मात्रै एज हुन्छ है। बेसमा त्यो फ्ल्याट सर्फेससँगै एउटा मात्र एज हुन्छ। इट ह्याज ओन्ली वान फेस। इट ह्याज वान एजेस, वान फ्ल्याट फेस एन्ड वान कर्भ फेस। इट ह्याज टू फेसेस एन्ड वान एज। अब हेर्नुहोस् त, यसमा भर्टेक्स कतिवटा हुन्छ होला? विद्यार्थी भाइ बहिनीहरू त्यो हजुरहरूले खाने गरेको आइसक्रिममा चुच्चो परेको भाग कतिवटा थियो होला? सम्झिनुहोस् त, पक्कै पनि सम्झिनु भयो है। इट ह्याज वान भर्टेक्स। ल विद्यार्थी भाइ बहिनीहरू आजको क्लासमा हामीले स्फियर, क्युबोइड, क्युब, सिलिन्डर र कोनको बारेमा पढ्यौँ। अब विद्यार्थी भाइ बहिनीहरूले पक्कै पनि स्फियर, क्युबोइड, क्युब, सिलिन्डर र कोनको बारेमा बुझिसक्नु भएको छ। स्फियर हजुरहरूले खेल्ने गरेको बल हो। बललाई चाहिँ हामीले स्फियर भनेर चिन्ने गर्छौँ। क्युबोइड भनेको अहिले हजुरहरूको हातमा भएको किताब, त्यसलाई बन्द गरेर हेर्नुभयो भने क्युबोइड सेपमा पाउन सक्नुहुनेछ। क्युब भनेको हजुरहरू बसेको रुम, त्यसपछि हजुरहरूले खेल्ने गरेको त्यो लुडोको डाइस, तिनीहरू चाहिँ क्युब हुन्। र सिलिन्डर भनेको घरमा भएका पाइपहरू, हजुरहरूको हातमा भएको नतिखारिएको पेन्सिल, तिनीहरू चाहिँ सिलिन्डर हुन् भने हजुरहरूले बेलामा खाने आइसक्रिम, त्यसको कभर चाहिँ कोन हो। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले स्फियर, क्युबोइड, क्युब, सिलिन्डर र कोनका फेस, एज र भर्टेक्स अब काउन्ट गर्न सक्नुहुनेछ। ल विद्यार्थी भाइ बहिनीहरूलाई अब मैले होमवर्क दिन गइरहेको छु। पेज नम्बर 14 फर्काउनु होला। पेज नम्बर 14 मा रहेको 1, 2, 3, 4 र 5 नम्बरलाई हजुरहरूले होमवर्कको रूपमा नोट गर्नु होला। फेरि अर्को दिनको क्लासमा हामी यस बाहेक बाँकी रहेका एक्सरसाइजहरूलाई पढ्नेछौँ, गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू यो कठिन घडीमा घरमै बसेर आफ्नो पढाइलाई निरन्तरता दिनुहोला र शिक्षकहरूले रेडियो मार्फत पढाउनुभएका कुराहरू र हजुरहरूको नजिक रहनुभएका शिक्षक साथीहरूले दिएका निर्देशनहरूलाई राम्रोसँग पालना गर्नुहोला। सफा रहनुहोला, स्वस्थ रहनुहोला। धन्यवाद।